नमस्कार सबैजनालाई। गुड इभिनिङ नेपाल। आज मैले हेमोग्लोबिन A1C यसको बारेमा कुरा गर्दैछु। मलाई 2-4 जनाले प्रश्न सोध्नु भएको थियो लास्ट विक हेमोग्लोबिन A1C को बारेमा। एउटा ल्याब टेस्ट हो। 3 महिनाको ब्लड सुगरको एभरेज देखाउने ल्याब टेस्ट हो यो। डायबिटिजको बिरामीले प्राय गर्ने गर्छन्, टेस्ट गर्ने गर्छन्। अरूले गर्दा पनि हुन्छ, इयरली अथवा एभ्री 6 मन्थ्स इयरली गर्दा भयो। मैले यो हेमोग्लोबिन A1C भनेको के हो, यो किन टेस्ट गरिन्छ र यसले यो किन गर्नुपर्छ, अरूभन्दा यो कसरी सुपेरियर छ भन्ने कुरा बारेमा कुरा गर्छु। भर्खरै कोही जोइन हुनु भएको छ, म तपाईलाई I got a phone call. Dr. Subedi, I'll call you back. Alright, I'm on live. Okay, hemoglobin A1C को बारेमा कुरा गर्दैछु म। Again, यो ल्याब टेस्ट मैले अघि भने ब्लड सुगर लगभग 3 महिनाको एभरेजको ब्लड सुगर लेभल देखाउँछ यसले। यो टेस्ट किन गरिन्छ भन्ने कुरा म पछि डिस्कस गर्छु। हेमोग्लोबिन A1C सुरुमा हेमोग्लोबिन लेखेको छ। त्यो हेमोग्लोबिन भने तपाईले सुन्नुभयो होला। जुन रगतमा ब्लड सेल हुन्छ, रेड ब्लड सेल, त्यसभित्र हेमोग्लोबिन हुन्छ, त्यो तपाईलाई थाहा छ होला। त्यो जब हामीले खाना खान्छौँ, जुनसुकै खाना खाए पनि अन्तिममा गएर सुगर नै बन्छ है, अन्तिममा गएर ग्लुकोज नै बन्छ र त्यो गएर ब्लड सिस्टममा, सर्कुलेटरी सिस्टममा, रगतमा गएर मिसिन्छ। अनि यो सुगर जुन चाहिँ ग्लुकोज अन्तिममा बनेको त्यो गएर हेमोग्लोबिनमा गएर टाँसिन्छ है। अनि त्यसैको एभरेज लिने हो यो ल्याब टेस्ट गरेर। अब तपाईलाई यदि हेमोग्लोबिन भनेको के हो थाहा छैन भने म सानो कुरा भनिदिइहाल्छु। हेमोग्लोबिनको काम के हुन्छ भन्दा जब हामीले सास फेर्छौं अनि त्यो फोक्सोमा जान्छ, त्यो फोक्सोबाट चाहिँ रगत सिस्टम, ब्लड सिस्टममा गइसकेपछि त्यो हेमोग्लोबिनले अक्सिजन लिएर शरीरभरि अक्सिजन सप्लाई गर्ने काम गर्छ, ट्रान्सफर गर्ने काम गर्छ। अब ब्लड सुगरको केसमा चाहिँ अघि मैले भने जब हामी खाना खान्छौं अन्तिममा गएर सुगर नै बन्छ, अन्तिममा गएर ग्लुकोज नै बन्छ। कुनै चाँडो बन्छ, कुनै ढिलो बन्छ, हामी के खाना खान्छौं त्यसअनुसार फरक पर्ने भयो। त्यो सुगर हेमोग्लोबिन गएर टाँसिएको हुन्छ है। र हामीले फिङ्गर पोक गरेर अथवा ब्लड पनि ड्र गरेर चाहिँ ब्लड टेस्ट गरिन्छ नि खाना खानुभन्दा अगाडि र खाना खाएको 2 घण्टा पछाडि अथवा र्यान्डम। त्यो ब्लड सुगरमा चाहिँ अहिले तत्काल अथवा अघिल्लो 1-2 घण्टा खाना खाएपछि ब्लड सिस्टममा, जुन चाहिँ सर्कुलेटरी सिस्टममा ग्लुकोजको मात्रा कति छ भन्ने कुरा पत्ता लगाउँछ है। त्यो टेस्टले के पत्ता लगाउँदैन भन्दाखेरि अघिल्लो हप्ता कस्तो थियो, अघिल्लो महिना कस्तो थियो, रातभरि कस्तो थियो अथवा हिजो कस्तो थियो भन्ने पत्ता लगाउँदैन। अहिले तत्कालको केस मात्रै पत्ता लगाउँछ है। पटक पटक नियमित दिनको 2-3 पटक गरेको छ र लामो समय गरेको छ भने चाहिँ त त्यसलाई पनि एभरेज दिन मिल्छ। तर त्यो मात्रै टेस्टले मात्रै सधैँ पर्याप्त हुँदैन है। त्यही भएर यो हेमोग्लोबिन A1C भन्ने टेस्ट गर्नुपर्ने हुन्छ, खास गरी डायबिटिज भएकोलाई अथवा डायबिटिजको औषधि खाएकोलाई अथवा डायबिटिज फ्यामिली हिस्ट्री छ भने कसैको फ्यामिलीमा डायबिटिजको समस्या बुवालाई, आमालाई अथवा घरको अङ्कल आन्टी कसैलाई छ भने यो टेस्ट गर्नु राम्रो हुन्छ। 13 जना जोइन हुनु भएको छ अहिले। नवलपरासीबाट बालकृष्ण कुमारले नवलपरासीबाट भन्नुभएको छ। सागर न्यौपाने, यज्ञ ओली, गौरव थमु, दिपेन्द्र तामाङ जोइन हुँदै हुनुहुन्छ। पछि जोइन जो हुनुहुन्छ उहाँलाई म फेरि बुझाउन चाहे। आज मैले हेमोग्लोबिन A1C को बारेमा कुरा गर्दैछु है। अब म फेरि अझै बुझाउने प्रयास गर्छु। रेगुलर ब्लड सुगर चेक गरिन्छ र यो हेमोग्लोबिन A1C मा चाहिँ फरक छुट्याउने त्यो फरक कसरी
मान्ने भन्ने कुरामा चाहिँ एउटा म इक्जाम्पल दिन्छु। हाम्रो पुरानो स्टाइलको खाट बिस्तारालाई ध्यान दिउँ, इमेजिन गरौँ एकछिन। यदि त्यो आजकल त फ्यान्सी म्याट्रेसको कुरा गरे खोजेको होइन, पुरानो बिस्तारा र मुनि गुन्द्री हुन्छ नि हाम्रो पुरानो स्टाइलको, त्यसलाई यदि इमेजिन गर्ने हो भने कसैले पानी माथिबाट खत्ताइदिएको छ, पानी परेको छ भने बिस्तारामाथि चिसो चिसो हुन्छ है, तर थोरै खत्ताएको छ भने, तर गुन्द्री भिजिसके हुँदैन कि। तपाईँ कोठाभित्र जानुभयो अनि बिस्तारामा चाहिँ हल्का चिसो छ माथि, अनि बिस्तारा पल्टाउनु भयो, मुनि गुन्द्री चाहिँ ड्राई छ कि सुक्खा छ भनेपछि तपाईँ के सोच्नुहुन्छ भन्दाखेरि भर्खरै कसले पानी पोखेको होला अथवा केही पोखियो माथिबाट चुइए पनि भर्खरै केही चुइयो भन्ने, अथवा हिजो अलिक केही घन्टा अगाडि चुइयो भन्ने मात्रै याद हुन्छ है। तर तपाईँले बिस्तारा चाहिँ पल्टाउँदाखेरि मुनि पनि गुन्द्री समेत भिजेको छ भने त्यहाँ पानी लामो समयदेखि परिरहेको छ है भन्ने थाहा हुन्छ कि है। त्यही कुरा मैले चाहिँ एनालोजी दिन चाहेँ, यहाँ मेटाफोरिकली यहाँ भन्न चाहेँ। रेगुलर ब्लड सुगर चेक गर्ने भनेको त्यो माथि बिस्तारामा पानी त्यो चिसो भए जस्तो मात्रै भयो कि है, भर्खरै भएकोमा थाहा पाउने भयो है। तर यो टेस्ट हेमोग्लोबिन A1 टेस्टले चाहिँ त्यही थोरै पानी चाहिँ परिरहेको छ, लामो समय परेर छ है, अथवा ब्लड सुगर लेभल बढिरहेको छ भने त्यो मुनिसँगै असर गरेको, लामो समय असर गरेको त्यो पनि पत्ता लगाउँछ कि, सतही मात्र पत्ता लगाउँदैन। हिजो आज भएको मात्रै, अथवा अहिले भर्खरै 1-2 घन्टा अगाडि त अहिले भएको मात्रै इमिडिएट ब्लड सुगर मात्रै पत्ता लगाउँदैन कि, एभरेज लास्ट 3 महिनाको पत्ता लगाउँछ है। किनकि त्यो हेमोग्लोबिन चाहिँ अथवा हाम्रो रगत चाहिँ आरबिसी छ र हेमोग्लोबिन छ, त्यो लगभग 3 महिनामा मर्ने अथवा त्यसको एक्सपायरी हुन्छ कि 3 महिनासम्म रहन्छ हाम्रो शरीरमा अनि सर्कुलेट हुन्छ है। हामीले खाना खायो अनि सबै कुरा सुगरमा परिवर्तन भयो, त्यो सुगर गएर हेमोग्लोबिनमा एट्याच भयो है, क्रसलिङ भयो, हामीले ग्लाइकेसन भएको भन्छौँ, ग्लाइकेटेड हेमोग्लोबिन भएको भन्छौँ। अनि त्यसरी त्यो खाना खायो अनि त्यो सुगर गयो, त्यो हेमोग्लोबिनमा एट्याच भयो, क्रसलिङ भयो, त्यसरी चाहिँ एकुमुलेट हुन्छ यो अघिल्लो 3 महिनासम्म है। 3 महिनापछि त हेमोग्लोबिनको डेथ नै हुन्छ नि, आरबिसी चाहिँ रिसाइकल हुन्छ शरीरमा। त्यसरी चाहिँ 3 महिनामा त्यसको एक्सपायर हुने हुनाले 3 महिना, लास्ट 3 महिनाको ब्लड सुगर के छ त भन्ने कुरा त्यो हेमोग्लोबिनको ग्लुकोजको अनुसार आधारमा हिसाब गर्न सकिने भयो कि, एभरेज लास्ट 3 मन्थ्स है। अब यसको हेमोग्लोबिन A1C जुन यो मैले भने, यसको स्कोर चाहिँ पर्सेन्टेजको आधारमा राखेको हुन्छ। अनि रेगुलर ब्लड टेस्टको तपाईँलाई थाहा छ त्यो हुन्छ नि 90, 100, 110 बढेर 300, 400, 500, 600, 700 पनि पुग्न सक्छ। यो चाहिँ प्रतिशतको आधारमा हुन्छ है। लगभग यदि तपाईँको ब्लड सुगर 100 छ भने यसको प्रतिशत चाहिँ 5.1 हुन्छ, अराउन्ड 5.1 हुन्छ। अनि यदि ब्लड सुगर 120 छ भने यसको प्रतिशत चाहिँ 5.8 हुन्छ है। हेमोग्लोबिन A1C टेस्ट गर्दाखेरि यदि तपाईँको 6 र 6 भन्दा कम छ भने विच इज गुड, नर्मल है। 6 भन्दा माथि छ भने चाहिँ अलिकति डायबिटिज हुन लाग्यो कि अथवा डायबिटिजले समस्या दिइसकेको कि भन्ने कुरा चाहिँ शङ्का गर्न सकिन्छ। र अर्को कुरा चाहिँ रेगुलर ब्लड सुगर छ नि, त्यो रेगुलर ब्लड सुगर कहिलेकाहीँ शरीरभित्र इन्फेक्सन हुँदाखेरि कि हामीलाई बाहिर केही चाहिँ त्यस्तो महसुस भएको छैन, बिरामी भएको महसुस भएको छैन, तर भित्र चाहिँ शरीरले फाइट गरिरहेको हुन्छ, कहिले इन्फेक्सन भएर शरीरले आफै हिल गर्न खोजेको हुन्छ, अथवा अरू धेरै कारणले चाहिँ भित्र इन्फेक्सन भएको बेलामा अथवा शरीरले ओभर काम गर्न परेको बेलामा पनि ब्लड सुगर बढ्छ है। त्यस्तो बेलामा झ्याप्प ब्लड सुगर चेक गरियो भने ब्लड सुगर सधैँ बढेको हुन्छ, हो मलाई त डायबिटिज भयो कि भनेर शङ्का, डर लाग्न सक्छ। हुन त एकपल्ट ब्लड सुगर चेक गर्दैमा डायबिटिज बढ्दैमा चाहिँ ब्लड सुगर बढ्दैमा डायबिटिज भयो भने त मिल्दैन, 2-3 पटक फरक समयमा चेक गर्नुपर्छ। त्यही पनि अरू अन्य धेरै कुराहरूले चाहिँ इफेक्ट गर्न सक्छ कि रेगुलर ब्लड सुगरहरू। अनि अर्को चाहिँ यो हेमोग्लोबिन A1C चेक गर्नुको हामीले चाहिँ अर्को कारण पनि चेक गरिन्छ एज अ प्रोभाइडर।
कोही कस्ता हुन्छन् बिरामी भने मैले सबैलाई भन्न खोजेँ होइन, कोही कस्ता हुन्छन् भने जस्तै 3 महिनामा 6 महिनामा बिरामी बोलाइयो होइन, औषधि डायबिटिजको औषधि दिएर पठाएको छ, अनि ब्लड सुगर पनि चेक गर है, ब्लड सुगर चेक गर्ने मेसिन पनि हुन्छ, अनि औषधि खाऊ, रेगुलरमा खाऊ, अनि डाइट कन्ट्रोल गर, एक्सर्साइज गर भनेर पठायो। उनीहरू गर्दैनन् है, अब सबै हुन्छ, अब उनीहरू झ्याउ मान्छन्, औषधि खाना नै बिर्सिने अथवा नखाइदिने, अनि जथाभावी उतै खाना खाइदिने। तर अन्तिममा जब डक्टरको भिजिट हुन्छ नि, लास्टको 5-7 दिन बाँकी छ नि, त्यो बेलामा साइकोलोजिकली उनीहरू चाहिँ तयार हुन्छन् कि अथवा ब्लड सुगर चेक गर्छन् उहाँ गएपछि भनेर पनि होला होइन, उनीहरू एकदमै चाहिँ डाइट अब चाहिँ राम्रो डाइट गर्न खोज्ने है। बेलुका एउटा रोटी नेपालमा भएको भए, यहाँ त अब फरक पनि भयो, एउटा 2टा मात्रै रोटी खाएर चाहिँ राति तरकारी मात्रै खाएर सुत्ने, एकदमै राम्रो डाइट गर्ने 5-7 दिन अगाडि, औषधि पनि नियमित खाने। अनि उनीहरू डक्टरकोमा गयो भने ब्लड सुगर चेक गर्दाखेरि त नर्मल हुने भयो है, औषधि पनि टाइममा खाएको छ नि त, लास्ट 5-7 दिन औषधि पनि टाइममा खाएको छ, डाइट पनि गरेको छ, उस्तै परि एक्सर्साइज पनि गरेको होला। मान्छे डक्टर भिजिटकोमा गयो, ब्लड सुगर पनि राम्रो छ है, औषधि पनि खाएको छ, तर चाहिँ उसले गएको 5-6 महिना चाहिँ राम्रो के हुन्छ नि, अब औषधि पनि टाइममा खाएको छैन, खाना पनि जे पायो खाएको छ, एक्सर्साइज पनि गरेको छैन। अब अघिल्लो 5-6 दिन अथवा 10 दिन चाहिँ मात्र राम्रो गरेको छ, अनि ब्लड सुगर रेगुलर ब्लड सुगर हुन्छ चेक गर्छौँ नि, त्यो त भर्खरै त्यही दिन भएको मात्रै पत्ता लाग्ने भयो, लास्ट 2-3 महिना अगाडिको त पत्ता लाग्दैन है। त्यस्तो बेलामा पनि त्यो चोरी पक्राउनलाई चाहिँ, त्यो ढाँटेको हो कि पक्राउनलाई चाहिँ प्रोभाइडरले तपाईँको डक्टरले चाहिँ यो टेस्ट गर्न सक्छन्, विच इज मोर रिलायबल, किनकि यसले त लास्ट 3 महिनाको एभरेजमा 3 महिनाको ब्लड सुगर पत्ता लगाउने भयो है। तपाईँको आजको चाहिँ ब्लड सुगर चाहिँ नर्मल छ है, तर चाहिँ रेगुलर होइन, अब मानौ 105 110 छ है, तर यो गर्दाखेरि चाहिँ 7.5 अथवा उस्तै परि 8 छ भने चाहिँ त्यो व्यक्तिले पहिला लामो समयसँग राम्रोसँग औषधि खाएन, राम्रोसँग एक्सर्साइज गरेन, वा औषधि पुगेन, पहिला औषधिको डोज नपुग्न सक्छ, सधैँ बिरामीलाई गाली गरेर पनि भएन, औषधिको डोज नपुग्न सक्छ। त्यस्तो औषधि डोज नपुगेको भए त अहिले पनि त ब्लड सुगर बढ्नु पर्थ्यो होइन। त्यो कुरा पत्ता लगाउन पनि यो टेस्ट गर्नु जरुरी छ कि। धेरै रिसर्चहरूले पनि के देखाएको छ भन्दा यो हेमोग्लोबिन A1C को 1% मात्रै घटाउन सकियो भने है, यो त एभ्री 3 महिनाको एभरेजको टेस्ट हो, यो 1% मात्र घटाउन सक्यो भने त्यो ब्लड सुगर बढेर चाहिँ शरीरमा चाहिँ हामीले रेटिनोप्याथी भन्छौँ, जुन चाहिँ आँखाको पछाडि टिस्यु हुन्छ, जुन रेटिना हुन्छ, त्यसमा ड्यामेज हुन लागेको स्थितिहरू जो भयो भने चाहिँ हेर्दाखेरि अगाडि हेर्दा फ्लोटर भए जस्तो आँखा धमिलो हुने, उस्तै पनि अन्धोमा हुने, त्यस्तो गर्छ कि डायबिटिज, लामो समय डायबिटिज भएको कारणले चाहिँ रगतको नसामा, मसिना रगतका नसामा चाहिँ माइक्रोभास्कुलर जुन चाहिँ कम्प्लिकेसन्स भन्छौँ हामीले, त्यो असर गरेर ड्यामेज गर्छ। अनि त्यो अङ्गहरू जसले ठुल्ठुला ब्लड भेसल, ठुल्ठुला रक्तनलीमा त खासै फरक नपर्ला, हुन त अरू धेरै समस्या हुन्छ लामो समयपछि ब्लड सुगर कन्ट्रोल भएको छैन भने, तर मसिना रगतको नसाहरू जुन आँखामा जाने, हाम्रो आँखा त्यति सानो छ, यसमा जाने रगतको नली कति सानो होला है, मसिनो हुन्छ नि, त्यसमा चाहिँ चाँडो ड्यामेज गर्न सक्छ, अथवा ड्यामेज भएको चाँडै थाहा पाउन सक्छ है। र हेमोग्लोबिन A1C को लेभल चाहिँ 1% मात्रै घटाउन सक्यो भने यसको रिस्क चाहिँ 25% घट्छ। 25% रिस्क जुन चाहिँ आँखा ड्यामेज हुने, पछि गएर ड्यामेज हुने जुन सम्भावना हुन्छ, त्यो 25% घट्छ जम्मा 1% घटाउँदाखेरि है। त्यस्तै गरी अब तपाईँलाई थाहा छ होला, डायबिटिज लामो समय भयो भने किडनीमा समस्या हुन्छ होइन, अनि हात खुट्टा पनि झमझम्याउने, जुन नसाहरूमा पनि समस्या दिन्छ। त्यो यो हेमोग्लोबिन A1C 1% घटाउँदा पनि 20 देखि 25% त्यस्ता समस्याहरू कम हुन्छन् है, कम हुन्छन्। त्यही भएर मैले चाहिँ रेगुलर ब्लड सुगर टेस्ट गर्नुपर्छ, सकिन्छ नि एभ्री डे होइन। अझै औषधि 2-3 पटक खानुहुन्छ भने त, अब इन्सुलिन लिनुहुन्छ भने त, इन्जेक्सन लिनुहुन्छ भने त झन् धेरै पटक गर्नुपर्छ। रेगुलर पिलहरू खानुहुन्छ भने डेली गर्नुहोस् ब्लड सुगर। त्यो बाहेक नै चाहिँ यो टेस्ट हेमोग्लोबिन A1C
मिल्छ भने एभ्री 3 months, मिल्दैन भने प्रत्येक 6 महिना है, एक सालको 2 पटक चाहिँ गर्न एकदमै म अनुरोध गर्छु। अलराइट, आज मैले हेमोग्लोबिन A1C टेस्टको बारेमा कुरा गरेँ। यो टेस्टले गएको 3 महिनामा ब्लड सुगर एभरेजमा कति थियो र एभरेजमा क्यालकुलेट हिसाब गर्छ है। That's all I would like to say today. Thank you for watching. See you next time.